आजभन्दा तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 3 महिना अगाडि नै हाम्रो अर्थतन्त्रको पहिला चाहिँ 98% हाम्रा सम्पूर्ण उद्योग धन्दाहरू पूर्ण रूपमा चलायमान भएका अवस्था थिए र आजभन्दा 3 महिना 4 महिना अगाडि टुरिज्म सेक्टर यो पर्यटन क्षेत्र चाहिँ अलिकति रिभाइभ हुन सकेको थिएन तर आजका दिनमा आउँदाखेरि टुरिज्म सेक्टर पनि पूर्ण रूपमा रिभाइभ भइसकेको छ। उहाँले फेस सेभिङ गर्नै पर्यो अनि आर्थिक वृद्धि त हुन आँट्या छ है। अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएनन्, सूचकहरूले जस्टिफाई गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने कुरा चाहिँ के हो भने मेरो जीवन कसरी चलिरहेको छ। हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न सकिरहेको छैनौँ, हेरिरहेको छैनौँ र त्यसलाई मिनिमाइज गर्ने हो वा मतलब त्यसलाई झारिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3% पुग्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन हैन। गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छ? कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भएको भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नु पर्ने हुँदो रहेछ। कार्पेट तपाईँको चाहिँ भ्यालु एडिसन हुँदैन। गार्मेन्टमा त झन् एकदम उत्पाद छ। एप्रल्स भन्छ, एप्रल्स भनेको कपडा बाहिरबाट आउँछ, सिउने मान्छे पनि बाहिरबाट आउँछ, सिउने मिसिन पनि बाहिरबाट आउँछ। यहाँ एउटा इन्टरप्रेन्योर र घरबाट मात्रै हामीले प्राप्त गर्ने भ्यालु एडिसन हुने मेजर एक्सपर्ट आइटमहरूमा यस्तो खालको स्थिति छ। त्यसकारण तपाईँको चाहिँ नि हाम्रो त्यस्तो खालको अर्थतन्त्रले तपाईँको ग्रोथै गर्यो भने पनि सामान्य मान्छेको ग्रोथ हुन्छ? हुँदैन। सामान्य मान्छेले काम पायो भने न ग्रोथ हुने हो। सामान्य मान्छेले काम नपाएपछि ग्रोथ हुँदैन। प्रतिस्थापन विधेयकको कुरामा पनि का समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो। होइन म बस्या बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारबाही भएन भन्न मिलेन। उहाँले फेस सेभिङ गर्नै पर्यो अनि आर्थिक वृद्धि त हुन आँट्या छ है। अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएनन्, सूचकहरूले जस्टिफाई गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने कुरा चाहिँ के हो भने मेरो जीवन कसरी चलिरहेको छ। अघि नै भनी संरचनागत परिवर्तनको कुरा गरेपछि त संरचनागत परिवर्तन गर्नलाई त
पोलिटिकल लिडरहरू पहिला तयार हुनुपर्छ। अर्थशास्त्रीले 10 ठाउँमा कुरा गरेर मात्रै हुन्छ। पोलिटिकल लिडरहरू संरचनागत परिवर्तन गर्न तयार हुनु पर्दछ। कार्यान्वयन पक्षमा पनि त्यो बजेटको कार्यान्वयनमा हिजो जे समस्या थिए ती समस्या यथावत छन् अहिले पनि, र सूचकहरूले त्यही भन्छन्। कार्यान्वयन पक्ष पनि कमजोरै रह्यो। राजस्वको संरचनाको दृष्टिकोणले नि उस्तै छ। 42% राजस्व भन्सारबाट अहिले पनि उठाइ नै राखेका छौँ। प्रत्यक्ष करको योगदान हामीले 26% भन्दा अहिले पनि बढाउन सकेका छैनौँ। वैदेशिक लगानीमा प्रतिबद्धता भएको लगानीको चाहिँ नि 30% भन्दा बढी ल्याउन सकेका छैनौँ। वैदेशिक सहायता 30-35% भन्दा बढी आएको छैन। रोजगारीको क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हामीले गर्न सकेका छैनौँ। वैदेशिक मुद्राको सञ्चिति घटेरै गएको छ र अर्थतन्त्र सङ्कट उन्मुख छैन भनौँ भन्दा पनि हामीले आफैले पनि भित्र सम्बोधन त्यसलाई मर्ममा मनभित्र मनले चाहिँ हामी डराएकै छौँ। त्यसकारणले नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य मन्त्रालयका निर्णयहरू र सूचनाहरू हेर्दा भएकोले त्यो वास्तवमा यथार्थ कुरा हो। कृषिको योगदान घट्यो है कुलगार। कृषिको योगदान घट्दा कहाँ असर परेको छ थाहा छ? 61% जनता अहिले पनि कृषि क्षेत्रमा निर्भर भए बसेका छन्, तर 61% जनताको भागमा 25%। अनि सेवा क्षेत्रमा 60%। सेवा क्षेत्र बढ्नु भनेको के हो भने हामी डिपेन्डेन्सी बढ्नु पनि हो। त्यो हाम्रो चाहिँ नि त्यो म्यानुफ्याक्चरिङ सेक्टरमा बढ्नु पर्थ्यो, द्वितीय क्षेत्रमा बढ्नु पर्थ्यो, प्रथम क्षेत्रमा धेरै घट्नु जरुरी छैन। हाम्रोमा हामी अब यही ढङ्गले गयौँ भने हामीले 15% भन्दा तल कृषिको योगदान हुन थाल्यो भने के हुन्छ भने यहाँ ठुलो चाहिँ नि दुर्घटना हुनसक्छ। अहिले राजनीतिकहरूले भन्नुहुन्छ नि यसो गरेन भने दुर्घटना हुन्छ भन्नुहुन्छ नि राजनीतिक हिसाबले। मैले चाहिँ आर्थिक र दैनिक जीवनको हिसाबले दुर्घटना हुन्छ। त्यसकारण त्यो कुरा चाहिँ ख्याल गरिदिनु पर्ला बजेट निर्माण गर्दा। हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले अबको कार्यक्रममा हामीले हाम्रा आफ्नै कम्पेटिटिभ एडभान्टेजका जे जति क्षेत्र छन्, तुलनात्मक लाभका क्षेत्र छन् अथवा प्रतिस्पर्धात्मक लाभका जे जति क्षेत्र छन् तिनीहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर यी क्षेत्रहरूमा व्यापक ध्यान दिनुपर्छ र कार्यक्रम, नीति कार्यक्रम र बजेट बनाउनु पर्ने आवश्यकता छ। बेसिकली हाम्रो अहिले अर्थतन्त्रमा सबै कुरा एक किसिमले ठिकठाक जस्तै देखिन्छ, तर दुईटा चाप, दुईटा दबाब भने हामीलाई अलिकति बढी नै परिराखेको छ। म पहिला त्यो दबाबको मात्रै कुरा गर्छु। के हो भने जब कोरोनाको महामारी, कोभिडको महामारी थियो, महामारीमा जुन इकोनोमीको सुस्तता थियो त्यो सुस्तता चाहिँ महामारी कम भए सँगसँगै अर्थतन्त्रमा तीव्रता आयो। कोभिड महामारीको कमीपछि अर्थतन्त्र यति इन्टेन्सिभ भयो, अघि शालिग्राम डाक्टर साहबले भन्नुभएको थियो, यति भयो कि प्राइभेट सेक्टर ग्रोथ त, प्राइभेट सेक्टर मोबिलिटी त यति इन्टेन्सिभ भयो कि आज तपाईँले हेर्नुहुन्छ भने संसारका धेरै अर्थतन्त्रभन्दा नेपालको अर्थतन्त्र चाहिँ छिट्टो रिभाइभल, एकदमै रिकभरीको प्रोसेसमा एकदमै छिटो गएको देखिन्छ। र आजभन्दा तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 3 महिना अगाडि नै हाम्रो अर्थतन्त्रको पहिला चाहिँ 98% हाम्रा सम्पूर्ण उद्योग धन्दाहरू पूर्ण रूपमा चलायमान भएका अवस्था थिए र आजभन्दा 3 महिना 4 महिना अगाडि
टुरिज्म सेक्टर यो पर्यटन क्षेत्र चाहिँ अलिकति रिभाइभ हुन सकेको थिएन। तर आजका दिनमा आउँदाखेरि टुरिज्म सेक्टर पनि पूर्ण रूपमा रिभाइभ भइसकेको छ। यसले हामीले के हामी निष्कर्ष निकाल्न सक्छौँ भने हाम्रो अर्थतन्त्रको लगभग 99-100% हामी चलायमान अवस्थामा पुगेका छौँ अहिले। तर यति चलायमान रहिदियो कि हाम्रो यो निजी क्षेत्रमा जाने कर्जा विस्तार अत्यधिक भयो। हामीले 19% निजी क्षेत्रमा जाने कर्जा विस्तार 19% हुन्छ भनेर हाम्रो फिस्कल पोलिसीको कम्प्लिमेन्टमा आएको मोनिटरी पोलिसीले चाहिँ अनुमान गरेको थियो। तर यो एक समय 38% पुग्यो। 32% हुँदै हुँदै आजका दिनमा हामीले अलिक यसलाई कडाइ गर्दै गर्दै अहिले 22% आएको छ। भन्नुको मतलब के हो भने चलायमान चाहिँ एकदमै भयो। यो इकोनोमीको जुन यो मोबिलिटी सँगसँगै चाहिँ हाम्रो यो इम्पोर्ट फाइनेन्सिङ पनि अत्याधिक वृद्धि भयो, इम्पोर्ट पनि अत्याधिक वृद्धि भयो र इम्पोर्ट वृद्धि भइसकेपछि हाम्रो फरेन करेन्सीको रिजर्भमा चाप पर्यो। चालु खाता चाहिँ घाटा बढ्दै गयो र शोधानन्तर स्थितिमा पनि हाम्रो दबाब आउँदै गयो र अहिले पछिल्लो समयमा हाम्रो एउटा स्ट्रेस भनेको यही बाह्य क्षेत्रको सन्तुलन हो। र बाह्य क्षेत्रको सन्तुलन पनि हाम्रो चाहिँ अन्य कुनै यो गैर आर्थिक कारणले आएको होइन है। अब रुस र युक्रेनको युद्धले गर्दा त हाम्रो मूल्य वृद्धि त अकासिएर गयो। त्यसैले अहिले 7.1% को हाम्रो चाहिँ मूल्य वृद्धि छ। यो विशेष गरी अन्तर्राष्ट्रिय कारणले भएको हो र सरकारले कतिपय कुरा चाहिँ यसरी प्रेडिक्ट गर्न सक्दैन। विशेष गरी यो कृषि क्षेत्रलाई जोड दिनुपर्नेछ। कृषि क्षेत्रलाई जोड दिइसक्दा हामीलाई 2-3वटा फाइदा एकैपटक हुन्छ। पहिलो कुरो के हो भने कृषि क्षेत्रमा व्यापक रूपमा हामीले उत्पादन बढाउन सक्यौँ भने हामीसँग एउटा सस्टेनेबल जीडीपीको बेस तयार हुन्छ, जीडीपीको चाहिँ आधार तयार हुन्छ र हाम्रो जीडीपी ग्रोथलाई यसले सिधा सहयोग गर्छ। नम्बर 1। नम्बर 2, यसले सँगसँगै इम्प्लोइमेन्ट जेनेरेट गर्छ। नम्बर 3, यसले चाहिँ आयातलाई प्रतिस्थापन गर्छ। आज यहाँले हेर्नुहुन्छ भने हाम्रो आयातकै हिसाबले हेर्ने हो भने चाहिँ जम्मा चाहिँ 42 खर्बको इकोनोमीमा झन्नै हामीले 3.5 खर्बको चाहिँ आयात गर्दै हिँड्ने हो भने हामी जाने हो भने हाम्रो त अर्थतन्त्रले धेर थ्याक्न सक्दैन। त्यसो हुँदाखेरि के हो भने पहिलो कुरा चाहिँ हामीले जे सक्छौँ त्यसमा पहिला आत्मनिर्भर बन्नु पर्यो। हाम्रो आर्थिक वृद्धि चाहिँ यो 5.84 होइन, योभन्दा कम त जाँदैन, योभन्दा बढेर 6% वा 6% को माथि जान्छ भनेर हामीले अपेक्षा गरेका छौँ। किनभने हाम्रो अहिलेको अर्थतन्त्रको तीव्रता, यो चाहिँ इन्टेन्सिटी छ, इकोनोमिक एक्टिभिटीको जुन इन्टेन्सिटी छ, यो इन्टेन्सिटीले हामीलाई बहुत उत्साहित बनाएको छ। 7% भनेको थियो, हामी 7% भन्दा बढीमै ग्रोथ अचिभ गर्नेवाला थियौँ। तर हामीसँग ठुलो एउटा नेचुरल क्यालामिटी भनौँ, हाम्रो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हामी 6% को अराउन्डमा खुम्चिनु पर्ने भयो एउटा। दोस्रो, हामीले इन्फ्लेसनमा हाम्रो आफ्नो कारणले होइन, अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि अलिकति बढी हामीले कम्प्रोमाइज गर्नु पर्यो, जसले गर्दाखेरि हामी 6.5 को सीमाभित्र हामीले इन्फ्लेसनलाई राख्न सकेनौँ। 7% को उसमा गएको छ। हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001 देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको 4वटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। कर्मिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले, मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रमा कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन। यो मैले मौद्रिक क्षेत्रको कुरा गरेँ। अब मौद्रिक क्षेत्रमा भएको तरलता प्रशस्त भएको कारण अब त्यो कर्जा कसरी गयो भने यो ट्रेडमुखी भयो। यदि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा एलोकेसन उत्पादन क्षेत्रमा गएको भए त्यसले के गर्थ्यो भने उद्यमशीलताको विकास गर्थ्यो, उद्यमशीलताले रोजगारी सृजना गर्थ्यो र
आन्तरिक उत्पादनलाई बढी फोकस गर्थ्यो र के हुन्थ्यो भनेपछि आन्तरिक उत्पादनले उताबाट हुने जुन आयातमुखीको छ त्यसलाई चाहिँ केही निरुत्साहित गर्ने अवस्था थियो। तर राज्यका पोलिसीहरू पनि कस्तो भयो भने इन्टरनेसनल ट्रेड अथवा ट्रेडमुखी हाम्रो नीतिले के भयो भने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरेको त्यो कर्जा चाहिँ ट्रेडमा जाँदा राजस्व चाहिँ प्रचुर मात्रामा उपलब्ध भयो राज्यलाई र राजस्व भइसकेपछि सरकारले त्यसलाई कम्फर्टेबल फिल गर्यो। कम्फर्टेबल कुन अवस्था भनेपछि राजस्व त भयो, सरकार चलायमान हुने भयो, त्यसले दीर्घकालीन चाहिँ नीति निर्धारण गर्न सकिएन। के गर्नु पर्थ्यो भने रेमिटान्समा आएको रेमिटान्सबाट तरलता अर्थतन्त्रमा भएको प्रचुर मात्राको तरलतालाई हामीले उत्पादनमुखी अथवा उद्यमशीलतातर्फ लगेर आन्तरिक उत्पादन बढाएको भए र त्यसबाट राज्यको रेभिन्यू कलेक्सन भएको भए आन्तरिक उत्पादन बढ्ने थियो। तर त्यो नीतिमा नेक्सेस हुन सकेन। र अर्कोतर्फ अब रेमिटान्सको फ्लोले के भयो भने एक्सटर्नल सेक्टरलाई पनि कम्फर्टेबल जोनमा स्थापित गरिदियो। अब कम्फर्टेबल जोन भएमा रेमिटान्स हामीले जुन अहिले चर्चामा छ विदेशी मुद्राको सञ्चिति, त्यो सञ्चिति कम्फर्टेबल जोनमा भइसकेपछि हामी अब एक प्रकारले सहज महसुस गऱ्यो, त्यो चल्दै गयो। र मैले यो कहाँ जोड्न खोजेको भने हरेक अर्थतन्त्रका चारवटै सेक्टरमा कहाँबाट पऱ्यो भने रेमिटान्सको ट्र्यापमा पऱ्यो। रेमिटान्सको ट्र्यापमा परिसकेपछि यो नीति हाम्रा यस्तै आउँदै गए र कोभिड आयो। कोभिड आइसकेपछि बल्ल हामीले के गरेपछि यो जुन वैदेशिक रोजगारीमा जाने श्रमिकहरूमा सक पैदा भयो। अब अहिले जुन हामी चाहिँ अहिले भोगिरहेका छौँ हरेक क्षेत्रमा त्यसको इम्प्याक्ट के हो भने त्यो रेमिटान्सबाट थानिएको अथवा ट्र्यापमा परेको अर्थतन्त्रको अहिले साइड इफेक्ट हो। त्यो साइड इफेक्टले गर्दाखेरि त्यो देखिएको। अब जतिसुकै हामीले मैले यो जोड्न खोजेको सन्दर्भमा जतिसुकै हामीले चाहिँ हाम्रा नीतिहरूलाई सुन्दर बनाए पनि जबसम्म हामीले आन्तरिक उत्पादन गर्ने र स्वदेशमै रोजगारी सिर्जना गरेर त्यो 40-50 हजार महिनाको कमाउने लेभलको त्यो स्किलको श्रमिकलाई जबसम्म हामीले स्वदेशमै सस्टेन गर्न सक्ने हाम्रो नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्नलाई प्रोत्साहित गर्न हामी सक्दैनौँ। त्यसकारणले मलाई लाग्छ यो आगामी आउने यो बजेटले त्यसैतर्फ डिपार्चर गर्नेछ र विशेष गरी यो पोभर्टीको लाइन र त्यो भल्नरेबल तलमाथि भएको त्यो ग्रुप जुन छ गरिबीको रेखाको तलमाथि कहिले चाहिँ गरिब तल आउने कहिले माथि जाने जो स्थिति छ त्यो वर्गलाई उत्पादनशीलको ड्राइभरको रूपमा जबसम्म विकास गरिँदैन तबसम्म चाहिँ यो फड्को मार्ने स्थिति हुँदैन।